यही हाँसोमा फिदा छन् सबै। आई लभ यु भन्ने, बिहा गर्छु, विदेश लैजान्छु भन्ने कतिजना हुनुहुन्छ? विदेश लगेर त जानुहुन्थ्यो केटालाई त जिस्काइदियो नि पायो भने त। सानैदेखि म चाहिँ म हिरोइनी बन्ने हो भनेर दुई तिनचोटि लुगा फेरेर हिँड्थेँ अरे कि उतिखेर पनि। www.fairwartimes.com नमस्कार अनि स्वागत छ तपाईँलाई फेयर टाइम्सको यो रमाइलो कुराकानीमा। आज हामीसँग मोडल तथा कलाकार मेलिना ठकुरी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई। धन्यवाद। किन व्यस्त हुनुहुन्छ? म अहिले सिरियलहरूमा व्यस्त छु। कति मिठो हाँसिदिनुहुन्छ, एक मिनट हाँसिदिनु। यही हाँसोमा फिदा छन् सबै। कतिजना चाहिँ यो हाँसोमा फिदा हुनुभएको छ? हुनुहुन्छ हौ, डन्डै गनेर साध्दै छैन, के गर्नु। कोही त्यस्तो छ तपाईँलाई जुन तपाईँको हाँसो अथवा तपाईँको फ्यान भएर पछि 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 लाएर तपाईँ भाग्नु परेको? अरू त मान्छे के भन्छ, पछि लाग्दै हुन्थ्यो भन्ने हुन्छ होइन, तपाईँ चाहिँ भाग्नु परेको मान्छे पछ्याउँदा त्यस्तो छ कुनै? त्यस्तो भन्दा पनि मेरो फ्यान चाहिँ टन्नै हुनुहुन्छ, तर तिम्रो हाँसोमा फिदा भएर म तिम्रो फ्यान भएको चाहिँ भन्नुहुन्न होइन। फ्यानहरू त धेरै हुनुहुन्छ, कतिजनालाई ब्लक गर्नु परेको हुन्छ, अब कहाँ के काममा आफू बसिरहेको हुन्छ होइन, म्यासेन्जरमा टुइँ टुइँ फोन गर्ने, के गर्ने के गर्ने कसो गर्दा, अब बाध्यताले पनि उहाँहरूलाई मैले ब्लक गर्नु परेको हुन्छ। कोही एकदमै भलाद्मी राम्रो पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ त्यस्तो, सबैजना राम्रो त कहाँ हुन्छ र, एउटै आमाले पाएको छोरा चाहिँ त राम्रो हुँदैन। कतिजनालाई ब्लक गर्नुभयो अहिलेसम्म? कस्तो कस्तो म्यासेज आएर सम्झ, कतिसम्म गऱ्यो भने चाहिँ तपाईँले सहनुहुन्छ? मलाई कस्तो भने, अब उहाँहरूको रिप्लाई दिन भ्याएसम्म म दिन्छु, मैले भ्याएको बेलामा, जस्तो अब मैले अब मोबाइल हेरिरहेको बेलामा म्यासेज आयो भने त मैले रिप्लाई गरिहाल्छु। अब बोल्दै बोलेन भन्नुहुन्छ कतिजनाले, नबोल्दा नबोल्दा अनि अति भएर कहिलेकाहीँ त कस्तो पिक्चरहरू सेन्ड गर्ने, भिडियोहरू सेन्ड गर्ने त्यस्तो गर्नुहुन्छ क्या, अनि उहाँहरूले चाहिँ कलाकारको अलिकति रेस्पेक्ट नगरेको जस्तो, कलाकारलाई नमानेको जस्तो लाग्ने के, अनि मलाई चाहिँ रिस उठ्छ, ठाउँको ठाउँ ब्लक हान्छु क्या म चाहिँ। आई लभ यु भन्ने, बिहा गर्छु, विदेश लैजान्छु भन्ने कतिजना हुनुहुन्छ? विदेश लगेर त जानुहुन्थ्यो। विदेश लान्छु भन्ने भेट्नु भएको छैन? छैन, नेपालमा मात्रै। केटा तपाईँलाई जिस्काउनु त धेरै भेटाउनु भयो, केटालाई तपाईँले जिस्काउनु चाहिँ कतिको भएको? केटालाई त जिस्काइदियो नि पायो भने त यतिकै। हेलो दाइ, के छ खबर भन्ने, यस्तै जिस्काउने नि, अलि फिलिङ्स आयो होइन, फिलिङ्स त अब कसरी आउँछ त हौ, केटालाई भन्नु अरे मलाई लाज लाग्छ फेरि, यस्तो हो फेरि, केटालाई जिस्काउन पनि होइन, आफूसँगै एक दुईजना ग्याङ हुनु पऱ्यो तब मात्र फिलिङ्स आउँछ के, यतिकै त कहाँ आउँछ त नि। अनि तपाईँ यति राम्रै हुनुहुन्छ, बिहा गर्नुभयो? मैले के लाग्छ, अब केटी मान्छेले बिहा गरेपछि कुनै प्रमाण राख्छन् भन्छन्, तपाईँको गला पनि खाली छ, निधार पनि खाली छ होइन, अब सबै त खाली छ, अब मैले कसरी भन्नु त? यस्तो हो आजकलको जमानामा, अब बिहा गरेर पनि कसले लाउँछ र, लाउन त मेरो त बिहा भइसक्यो। बिहा गरेपछि बल्ल कलाकारिता क्षेत्रमा प्रवेश गर्नु पऱ्यो? एकदमै, म कलाकारी क्षेत्रमा प्रवेश गरेको धेरै भएको छैन, 3 वर्ष पुग्न आँट्यो। घरबाट कतिको सपोर्ट छ, श्रीमानबाट? सबैबाट एकदमै धेरै सपोर्ट छ। अब मान्छे त हुन्छ नि, बिहा गर्नुभन्दा पहिला अब हिरोइनी भएपछि बल्ल अनि आफू बिहा गरेर करियर छोड्छन्, तपाईँ त बिहा गरेपछि बल्ल सुरु गर्नुभएछ? यस्तो हो, आफ्नो भाग्यमा लेखेको छ भने नि, जहाँ गएर पनि मेटिँदैन, अब मलाई कलाकार हुन नै अब भाग्यमा लेखेको छ, म हुन्छु भनेर भएको पनि होइन, अब कसरी कसरी यो बुढेसकालमा, बुढेसकाल त नभनौँ, जे भए पनि अब आधा उमेरमा आएर कलाकार हुन लेखेको मलाई, हुनु पनि भएँ, के भन्नु अब भाग्य भनौँ कि। सानोमा चाहिँ कस्तो कस्तो तपाईँको, कस्तो हुनुहुन्थ्यो तपाईँ? सानोमा म राम्री थिएँ। राम्री भने मतलब कलाकार त आउनुलाई त सानैमै नाच्ने गाउने के गर्नुहुन्थ्यो? यस्तो मलाई चाहिँ अब स्कुल पढ्दा पनि एकदमै धेरै नाच्न गाउन मन लाग्ने होइन, पहिला पहिला त दोहोरी सोहोरी नि खेलिन्थ्यो, अहिले चाहिँ दोहोरी गाउनु त आउँदैन, नाच्न चाहिँ आउँछ। त्यही हो सानैदेखि चञ्चल उमेर, मलाई दिजुले भन्छन्थ्यो कि, मेरो ठुलो दिजुले के अरे, सानैदेखि म चाहिँ म हिरोइनी बन्ने हो भनेर दुई तिनचोटि लुगा फेरेर हिँड्थेँ अरे कि उतिखेर पनि। मलाई अनि दिजुले भन्छ क्या अहिले पनि, मान्छेलाई जसो भन्यो त्यो पुर्याउँदो रहेछ, हिरोइनी बन्छु भनेर हिँड्थेँ, अहिले अब बनेरै छोडी तेरो इच्छा भगवान्ले पुरा गरेको छ भनेर भन्छ क्या दिजुले। कतिको सोखिन हुनुहुन्छ? नाच्न सोखिम छु। मिठो गरी पकाउने चिज चाहिँ के हो? चिया, सबै थोक म मिठै पकाउँछु भन्नुहुन्छ सबैजनाले।
तपाईँले पकाएको चिज चाहिँ तपाईँको घरमा पाहुना लाग्न आउने मान्छेले फलानुको घरमा जाँदाखेरि चाहिँ यो चाहिँ मिठो पकाउँछ फेरि पकाऊ भन्ने भन्ने खालको चिया अनि चटपटी पनि म मिठै बनाउँछु, अरू कुरा त अब छँदैछ। भनेपछि भात पकाउँदा धेरै पानी हाल्नु चाहिँ गिलो बनाउनु हुँदो रहेछ? हुँदैन, म एकदम ठिक्क राम्रो पकाउँछु खाना। खाना पनि पकाउ मिठो पकाउँछु अनि छिटो पनि पकाउँछु। तपाईँले म्युजिक भिडियो पनि गर्नुभयो, सिरियल पनि गर्नुभयो होइन, सब सजिलो चाहिँ कुनमा हुँदो रहेछ? सजिलो त सिरियलमा नै हो, होइन यस्तो काम सजिलो असजिलो भन्ने हुँदैन, तर सिरियलै अलिकति ऊ लाग्छ। अब म्युजिक भिडियोमा भयो भने अब बिहान गएदेखिको बेलुकासम्म ननस्टप गरिरहनुपर्छ, सिरियलमा भयो भने आफ्नो सिन कतिखेर आउँछ कुरेर बस्ने, नत्र मेकअप गर्ने, टिकटक बनाउने। अहिले त टिकटक चलेको नि त फेसन। तपाईँको टिकटक पनि धेरै हेरेको थिएँ मैले, थ्याङ्क यू। कस्तो टिकटक बनाउन चाहिँ कस्तो आफूलाई मन परेकोमा बनाउने हो कि जे जे मन लाग्छ त्यतिमा जुन जुन आयो त्यतिमा बनाउनु? आफूलाई मन परेको अनि यसमा चाहिँ मैले अलि एक्टिङ गर्न सक्छु है भन्ने उमा चाहिँ बनाउँछु। अहिले भनिरहन्छ नि सबैजनाले टिकटक बनाउँदाखेरि कलाकारहरू अलिक धेरै सस्तिए भनिन्छन्, तपाईँलाई चाहिँ के लाग्छ? मलाई पनि त्यही लाग्छ। यस्तो हो अब हामीले मात्रै बनाएको होइन, इन्डियाको एक्टर्सहरूले कति ठुलो ठुलो एक्टर्सहरूले बनाइरहेको हुन्छ, अब हाम्रो पनि नेपालमा पनि धेरैजनाले बनाइरहनु भएको छ, उहाँहरूको अगाडि हामी त के हो र, त्यही भएर हामीले नि बनाइदिएको। जस्तै तपाईँको ठाउँमा तपाईँ ठुलो कलाकार हुनुहुन्छ, अब त्यो कुनै अरू कलाकारको ठाउँमा अरू कलाकार ठुलो हुनुहुन्छ, जस्तै उहाँहरूले त बनाउनुहुन्छ हामी त के हो र भनेर त्यस्तो चित्त बुझाउने ठाउँ हो र? होइन, तै पनि टाइम पास त्यो पनि हो, अनि फेरि टिकटकबाट पनि धेरै फ्यानहरू बढ्नु हुँदो रहेछ, त्यसको लागि पनि अब बनाइएको हो। एकजनाले चाहिँ के पनि भन्नुहुन्छ भने हामी कलाकारलाई टिकटकबाट चाहिँ अभिनयमा अलिकति निखारता पनि प्रदान गर्छ, निखारिन्छ पनि भन्नुहुन्छ, त्यो पनि हो र? त्यो पनि हो, त्यो पनि हो। धेरै अब टिकटकमा धेरैजनाले फलो गर्नुहुन्छ, फ्यान फलो बढ्छ, अनि त्यहाँबाट उहाँहरूले मलाई कतिजनाले भन्नुहुन्छ कि अब टिकटकमा देखेको तिमी त यस्तो कलाकार पो रहेछ है, अब हामीले सुटिङको ऊ पनि कहिले काहीँ हाल्छौ नि त, अनि तिमी त कलाकार पो रहेछ है, मलाई त थाहै थिएन भन्नुहुन्छ कि नजिकको मान्छेहरूले पनि, अब त्यसरी पनि कतिजनाले चिन्नु भएको छ क्या। जस्तै कलाकारिता लाइनमा आउनलाई चाहिँ धेरै कोही मान्छेले कि पैसा लगानी गरेर आउँछन् नयाँलाई, नयाँको कन्डिसनमा कोही कि धेरै धेरै सम्बन्धहरू मतलब धेरै त्यो मतलब के भन्छ त्यसलाई सम्झौता गरेर आउनुपर्छ भन्छन्, तपाईँलाई चाहिँ कतिको सजिलो भयो? मलाई त सजिलो पनि भएन, गाह्रो पनि भएन, ठिकै। अब मैले पैसा तिरेर पनि आइनँ, मैले सङ्घर्ष त गरेँ, आफ्नो ठाउँमा छ सङ्घर्ष त मान्छेले बिर्सिने नै हो, अब सङ्घर्ष गर्दै जान्छ, अलिकति सजिलो आफूलाई सहज सुख पाएपछि मान्छेले सङ्घर्षलाई भुल्छ, त्यस्तो ऊ चाहिँ गाह्रो चाहिँ मलाई भयो जस्तो लाग्दैन, किनकि म कलाकार बन्छु भनेर पनि आएको होइन के। वास्तवमा भन्नुपर्दाखेरि म डान्स सिक्दै थिएँ यहीँ कोटेश्वरमा, एमएसडी थिए के भन्छ यो मनिष श्रेष्ठ हजुर, उहाँको कल्चरमा डान्स सिक्दै थिएँ, अनि उहाँले मलाई मेलना दिए, त्यतिखेर त झनै दिदी थिएँ क्या म, अहिलेभन्दा पनि अलि मोटै थिएँ, अनि मेलना दिदी हजुरको लुक्सहरू राम्रो छ, हजुरले एउटा आमाको रोलमा गीतमा गरिदिनु पऱ्यो भन्नुभयो कि, म अब त्यतिखेर त रहर हुन्थ्यो नि त एकदमै, अब टिभीमा आउने भनेपछि क्यामेरामा देखिने भनेपछि मान्छेलाई रहर, अनि हुन्छ खेल्ने भने, अनि त्यो गीत अहिलेसम्म आएको पनि छैन, त्यो रिसुट गरेर फेरि अर्को निकालेको कि त्यो गीतको, त्यो मेरो लागि चाहिँ लक्की गीतै हो, अनि लगत्तै उहाँले त्यो भिडियोमा खेलाउनु भयो, फेरि अर्कोमा पनि हाम्रो यो भटभटे माइला बेगमसँग एउटा मिलन लामा र पवित्र भण्डारीको गीतमा मर्ने बेला कसले दिन्छ पानी भन्ने कमेडी टाइपको गीतमा त्यसमा खेलाउनु भयो, अनि त्यत्तिकै त्यत्तिकै कलाकारितामा रस बस्यो। कलाकार भएका चलेका कलाकारलाई पनि धेरै प्रस्तावहरू आउँछन् भनेर धेरैजनाले खुलाउँदै हुनुहुन्छ, अहिले यो मिटुको कुरा पनि आइरहेको छ कि, अनि त्यसमा तपाईँलाई चाहिँ मतलब कतिको प्रस्तावहरू त्यस्ता कतिका आउँथे? छैन अहिलेसम्म। भनेपछि तपाईँ एकजना मात्रै कलाकार पर्नुभयो अहिलेसम्म, कसैले पनि केही पनि प्रस्ताव नगर्नु भएको? खोइ अब मलाई त त्यो चासो नभएर पनि होला होइन, वास्तै लाग्दैन कि। तपाईँलाई चासो नलागेर प्रस्ताव नआउने भन्ने त होइन नि, कसैले प्रस्ताव गरेको तर तपाईँले त नकार्नुहुन्छ नि त्यसलाई त, तर त्यस्ता प्रस्तावहरू कतिले चलेका कलाकारबाट चलेका डाइरेक्टरबाट चलेका कुनै ऊबाट आउँछ भने चाहिँ त्यस्तो तपाईँलाई कतिको पनि होला, मलाई चाहिँ आएको थाहा छैन, नआएको नि हुनसक्छ। बाटोमा हिँड्दाखेरि तपाईँ कलाकार भइसकेपछि होइन तपाईँलाई देखिने मान्छेले कहिले काहीँ जिस्काउँदैन यो फलानु हो फलानु हो यस्तोमा खेलेको भनेर, त्यस्तो जिस्काएको जिस्काउनु हुन्छ नि? मलाई धेरै चाहिँ यो क्या जमानामा रामप्यारी भएर मैले खेलेको छु होइन, त्यसमा त्यो खेलिकन चाहिँ एकदमै धेरैजनाले जिस्काउनुहुन्छ क्या, किनकि उहाँ सिपी पुडासैनी सर धतुरे उहाँले मलाई रामप्यारी भनेर अलि कस्तो तरिकाले भन्नुहुन्छ नि, अन्त
देख्ने बित्तिकै सबैले मलाई त्यही तरिकाले बोलाउने जिस्काउने गर्नुहुन्छ। घरतिर चाहिँ कतिको जिस्काउनुहुन्छ? घरमा सबैले जिस्काउनुहुन्छ, घरकै मान्छेले ऱ्याम प्यारी भनेर बोलाउनुहुन्छ। मम्मीहरूले चाहिँ जिस्काइसिन्छ, मम्मीले छैन हेर्नु भएको छ कि छैन, किन नहेर्नु तपाईँ यति यो सुधार यस्तो गर यति भएको छैन यो मिलेन भनेर भन्नु, त्यस्तो अलिअलि कमेन्टहरू त आइहाल्छ नि, रमाइलो लाग्छ। तिमी धेरै नटास्छौ भन्नुहुन्छ भनेपछि उहाँलाई पनि जलेसी मतलब त्यो उहाँसँग टाँसिँदा जलेसी जस्तो हुने रहेछ होइन? हल्का त भइहाल्छ नि। हामी अन्त्यम अन्त्यममा छौँ होइन, अन्त्यममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई मेलिना ठकुरीलाई धेरै धेरै माया गरिदिनु होला, अनि फेवा टाइम्स हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरको अमूल्य साथ समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुरलाई पनि। www.fewatimes.com